तपाईले आईसीटी कन्सेप्ट हेर्नुस् वा एसएमसी कन्सेप्ट हेर्नु हामीले इन्ट्री गर्ने पनि जहिले सेटअप हाम्रो यस्तै हुन्छ हैन। अब यहाँनेर यसरी एक्सचेन्ज अफ क्यारेक्टर गरेर अनि एउटा ग्यापमा इन्ट्री गर्ने हो हैन। अब हामीले यहाँनेर यो दिन बाई गर्ने, यो जोनबाट बाई गर्ने, अनि यो जोनबाट चाहिँ हामीले मानौँ यहाँनेर एउटा जोन थियो, अब यो जोनबाट चाहिँ सेल नगर्ने भनेर चाहिँ हामीले कसरी थाहा पाउँछौँ त? यो जोनबाट चाहिँ हामीले सेल गरेर यहाँनेर टार्गेट राख्ने किन राखिनौँ त? हामीले यहाँ पनि त हामीले एउटा ब्रेक त देख्छौँ नि त, एउटा चेन्ज अफ क्यारेक्टर भएर एउटा जस्ट स्ट्रक्चर ब्रेक भएको छ नि त यहाँ हैन। एउटा स्ट्रक्चर ब्रेक त यहाँ पनि भएको छ, अनि यो एउटा राम्रो जोन छ, यो पनि एउटा सेल जोन हुनसक्छ। हामीले यहाँ बाई गर्यौँ, त्यो दिन टार्गेट यहाँ राखेको थियौँ भने त अब टार्गेट त मिट नहुने भयो यसको माथि त, यहाँबाट रिएक्ट गरेर मुनि आयो हैन। अब हामीले यस्तो चाहिँ कसरी थाहा पाउने त? आज बाई गर्ने कि सेल गर्ने त्यो डिसिजन चाहिँ कसरी लिने त हामीले आईसीटी कन्सेप्टमा? हो, त्यसको लागि हामीले डेली बायस थाहा हुनुपर्छ। डेली बायस भनेको के हो भने आज बाई गर्ने कि सेल गर्ने, त्यो एउटा डिसिजन लिनेलाई चाहिँ हामी बायस भन्छौँ। र तपाईले जतिसुकै आईसीटी सिके, जतिसुकै एसएमसी सिके पनि, इन्ट्री एक्जिट सिके पनि यदि डेली बायस नै फर्म गर्न सक्नुहुँदैन, आज बाई गर्ने कि सेल गर्ने डिसिजन लिन सक्नुहुँदैन भने तपाईले यसमा एउटा कन्सिस्टेन्ट तपाईले पाउनु हुँदैन, एउटा कन्सिस्टेन्सी तपाईले यसमा पाउनु हुँदैन। जहिले पनि तपाईको केही न केही मिस भइदिरहेको हुन्छ, जहिले पनि गलत डिसिजन भइरहेको हुन्छ। त्यही भएर यस भिडियोमा चाहिँ म तपाईहरुलाई आईसीटी को डेली बायसको बारेमा सिकाउने छु। आज बाई गर्ने कि सेल गर्ने त्यो डिसिजन कसरी लिने भनेर आज तपाईहरुलाई म सिकाउने छु। र डेली बायस हामीले फर्म गर्नुभन्दा अगाडि हामीलाई यी चारवटा कुराहरु थाहा हुनुपर्छ हैन। यी चारवटा कुरा थाहा भएपछि हामीले आज बाई गर्ने कि सेल गर्ने भनेर थाहा पाउँछौं। सबसे पहिलो भनेको ट्रेन्ड हो। यो त एकदमै इम्पोर्टेन्ट कुरो हो। हामीले मार्केटको ट्रेन्ड के छ पहिला थाहा पाउनु पर्छ। यदि मार्केटले यसरी हायर हाई हायर हाई हायर हाई बनाउँदैछ भने हाम्रो के हुन्छ भने बायस के हुन्छ, हामी बाइङ चाहिँ बाई नै भनेर हेरिरहेको हुन्छौं। तर के हुन्छ भने अहिले हेर्दा सजिलो छ हैन, तर यदि हामी मानौं कुनै पोइन्टमा हामी यहाँनेर थियौं भने अब के गर्ने त? यो पोइन्टमा थियौं भने यो पोइन्टमा थियौं भने यो पोइन्टमा थियौं भने के गर्ने त? हामीले बाइङै मात्र हेर्ने हो त? त्यो बेला हामीले बाइङ हेर्ने नि त, किनभने मार्केटले यहाँबाट रिभर्सल भन्दा पनि करेक्सन भनेर आउँदैछ यहाँ। र यो बेला हामीले सेलिङ हेर्नु पर्यो हैन। त्यो कुराहरु हो। ट्रेन्ड मात्र थाहा भएर पनि हुँदैन, हामीले मार्केट स्ट्रक्चर हेर्नुपर्छ। सेकेन्डमा मार्केट स्ट्रक्चर भनेको के हो भने मैले डिस्काउन्ट र प्रिमियम त तपाईहरुलाई भनेकै छु हैन। के हुन्छ भने कुनै पनि एउटा स्ट्रक्चर ब्रेक गरेपछि हामीले यसरी एउटा फिबोनाची ड्र गरेर लो र हाईलाई पक्रियौं भने के हुन्छ भने यो भनेको प्रिमियम जोन भयो, यो भनेको डिस्काउन्ट जोन भयो। र जबसम्म मार्केट यो डिस्काउन्ट जोनसम्म आउँदैन तबसम्म हामी बाइङ तबसम्म हामी सेलिङै मात्र गर्छौं यो पोइन्टसम्म। किनकि तर अब सेलिङ गर्ने भन्दैमा पनि हुँदैन। यहाँ पनि जस्तो यो पोइन्टमा वा कुनै यो पोइन्टमा ग्याप हुनु पर्यो वा अर्डर ब्लक हुनु पर्यो र हामीले यो जोन भरि हामीले सेल गरेर अनि यो पोइन्टसम्म टार्गेट गर्न सक्छौं सेलिङको लागि। यसरी हामीले अप ट्रेन्डमा पनि सेलिङ यसरी हेर्न सक्छौं हैन। मार्केट स्ट्रक्चर हामीलाई थाहा हुनुपर्छ। र अब मार्केट तपाईले पर्खिनु भयो, सेलिङ गर्नुभयो यो जोनसम्म र यहाँसम्म ओरे मार्केट चाहिँ यो बिचमा आयो वा यहाँसम्म आयो भने अब हामीले चाहिँ यहाँनेर चाहिँ त्यो हाम्रो सेटअप हेरेर अनि चाहिँ हामीले टार्गेट कहाँ गर्न सक्छौं भने यो हाईसम्म टार्गेट गर्न सक्छौं। र अब यो तोडिसकेपछि अब यहाँसम्म के गर्ने त? मार्केट माथि नै जाँदैछ। अब यो बेला भनेको चाहिँ हामी चुप्प लागेर बस्ने दिनहरु हो यिनीहरु चाहिँ। जबसम्म हामीले एक दुईवटा बेयरिश क्यान्डल देख्दैनौं तबसम्म हामी कुनै पनि डिसिजन लिदैनौं। र जब चाहिँ एउटा बेयरिश क्यान्डल जस्तो बन्छ र सानो स्ट्रक्चरहरु तोडिन थाल्छ अनि हामीले यसरी प्रिमियम र डिस्काउन्ट र प्रिमियम भनेर जोन बनाउँछौं। र जोन बनाइसकेपछि अब यो एरियामा कहाँनेर छ अर्डर ब्लकहरु त्यहाँ हामी ड्र गर्छौं र त्यसलाई हामी टार्गेट गर्छौं। र जबसम्म यो पोइन्टसम्म आउँदैन तबसम्म हामी के हुन्छौं? बेयरिश हुन्छौं वा हामी सेलको लागि मात्र हेर्छौं। त्यसै गर्दै अब यहाँ पनि त्यही गर्छौं हैन। र अब सबै यति सजिलो छ त देखाउँदाखेरि त सुई देखिन्छ, तर रियल मार्केटमा हामीलाई गाह्रो हुन्छ। अर्को लिक्विडिटी हेर्नुपर्ने हुन्छ। अब लिक्विडिटी भनेको चाहिँ के हो भने जुन यो एउटा हाई छ अप ट्रेन्डमा जहिले पनि हामीले हाईलाई चाहिँ टार्गेट मान्छौं हैन। अब जस्तै यहाँबाट कहिलेकाहीँ के पनि हुन्छ भने मार्केट यहाँसम्म आयो र यति मात्र ब्रेक भएर मुनि आउँछ, मुनि आए जस्तो गर्छ। अब यस्तो बेला चाहिँ हामीले के भयो भने यहाँनेरको अर्डर ब्लक वा ग्यापलाई हामीले टार्गेट बनायौं भने यसले चाहिँ होल्ड गर्छ भनेर भन्न सकिदैन। मतलब एकदमै गाह्रो छ यसले होल्ड गर्ने, किनकि यहाँनेर माथि त्यत्रो डिस्प्लेसमेन्ट हामीले देखेको छैनौं हैन। पुरै यहाँ जसरी ब्रेक भएको थियो यत्रो ह्युज वेभ भएको थियो यहाँ त्यत्रो भएन। अलिकति लिक्विडिटी मात्र
लियो। त्यही भएर अब यदि हामीले चाहिँ यहाँनिर चाहिँ प्रिमियम र डिस्काउन्ट भनेर मार्क हामीले गर्यौँ भने यो जोनदेखि त्यो जोनसम्म के हुन्छ यदि हामीले यहाँनिरको ओबीमा चाहिँ अब बाई गर्ने भनेर बस्यौँ भने के हुन्छ भने यो हाम्रो जुन सेटअप छ यो चाहिँ हाम्रो लस हुन सक्छ, किनकि यहाँ माथि डिस्प्लेसमेन्ट हामीले देखिनौँ भने अब के हुन्छ भने यो आएर तपाईँको यो जुन रिसेन्ट स्विङ छ यो तोड्न सक्छ र यो पनि तोडेर अनि जुनबाट चाहिँ रियाक्ट गरेको छैन मार्केटले त्योसम्म आएर अनि चाहिँ फेरि माथि जान सक्छ होइन। यो चाहिँ हाम्रो लिक्विडिटीको लागि हो, लिक्विडिटी ग्राब गर्नको लागि, किनकि मार्केटले यो तोड्न सकेन होइन, यो हाई तोड्न सकेन, लिक्विडिटी चाहियो, मतलब यहाँबाट सबैको अर्डरहरू चाहियो अनि मात्रै मार्केटले यो हाई तोड्न सक्छ अलिक डिस्प्लेसमेन्टका साथ। त्यो चाहिँ लिक्विडिटीको कुरो भयो। अब ग्याप र ओबी भनेको त मैले अगाडि नै भनिरहेको छु, ग्यापमै रियाक्ट गर्नुपर्ने। जस्तै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ मार्केटले यहाँनिर लिक्विडिटी लियो र यहाँबाट मुनि किन आयो भन्दाखेरि अब हामीले 4 आवर हेर्दै हुन्छ भने डेलीमा त्यहाँ कुनै पनि एउटा ओबी वा ग्याप हुनसक्छ यो पोइन्टमा, र डेलीमा हेर्दै हुनुहुन्छ भने यहाँनिर कतै विकली हुनसक्छ। र तपाईँले डेली बायस फर्म गर्दा चाहिँ जहिले पनि डेली चार्टै हेर्नुहोस्, यहाँबाट किन यस्तो मुनि गयो भनेर अब हामीले हेर्दाखेरि चाहिँ के हुन्छ भने यो ओबी जुन बनेछ यो चाहिँ विकलीको ओबी हुनसक्छ, ग्याप हुनसक्छ, अर्डर ब्लक हुनसक्छ, वा विकलीको हाई तो हुन्छ नि, विकली हाई वा विकलीको एउटा कुनै लिक्विड जोन चाहिँ हुनसक्छ। त्यसैले चाहिँ मार्केटले यसरी ह्युज रियाक्ट गर्न सकेको हुन्छ। त्यसैले हामी सबै कुरा हेरेर चाहिँ हामीले एउटा डिसिजन लिनुपर्ने हुन्छ आज बेच्ने कि किन्ने भनेर। तपाईँहरूलाई म अब चार्टमा पनि देखाउँछु। तपाईँहरूले यहाँ एउटा हेर्न सक्नुहुन्छ चार्टमा ओभरअल हामीले ट्रेन्ड हेर्दा के देख्छौँ त डाउन ट्रेन्ड देख्छौँ। मार्केटले के गर्न सक्छ, लो तोड्न सक्छ, किनभने लो नै तोड्दै आएको छ, लो तोड्दै आएको छ, यहाँ पनि तोड्दैछ र यहाँ पनि लो नै तोडिरहेको छ भने चाहिँ अब हामीले यदि हामी यो पोइन्टमा छौँ भने अब हाम्रो के हुन्छ सोच, हाम्रो डेली वाइज के हुन्छ त यो लो तोडिन्छ भनेर हामीले राख्थ्यौँ र यो लो तोडिसक्यो, यहाँबाट तोड्यो र तोड्नुभन्दा अगाडिको हाई र हामीले यसलाई गर्दाखेरि के भयो भने यो प्रिमियम जोन भयो, यो डिस्काउन्ट जोन भयो होइन। र यदि हामी यो क्यान्डल फर्म गर्दै गर्दा हामी यहाँनिर छौँ भने अब हामीले के गर्न सक्छौँ भने मार्केट डाउन ट्रेन्डमै भए पनि हामीले यो एउटा ग्याप हामीले बनाउँछौँ र अर्को अर्डर ब्लक हामीले यो एउटा अर्डर ब्लक बनाउँछौँ र अर्डर ब्लक बनाएपछि अब हामीले के गर्छौँ भने जबसम्म प्राइसले यो यहाँसम्म पुग्दैन हामी बाइङै मात्रै हेर्छौँ वा हामी बुलिस हुन सक्छौँ त्यस्तो बेला। र जुन बेला चाहिँ यहाँसम्म आयो, अब जब यहाँनिर आयो भने चाहिँ अब हामी के हुन सक्छौँ भने हामी फेरि बेरिस हुन सक्छौँ र टार्गेट हामीले के गर्न सक्छौँ, यो लोलाई टार्गेट गर्न सक्छौँ। किन भन्दाखेरि मार्केट डाउन ट्रेन्ड छ र जहिले के हुन्छ भने हामीले ट्रेन्डलाई फलो गर्नुपर्ने हुन्छ होइन। र कुनै बेला जस्तै हामीले यहाँ त ट्रेन्डलाई फलो गर्ने नि त, किनकि यस्तो हुँदा चाहिँ के भयो भने हामीले चाहिँ ट्रेन्डको एगेन्स्टमा गएको छौँ, यस्तो बेला चाहिँ धेरैचोटि हाम्रो ट्रेडहरू बिग्रिन सक्छ वा हामीले स्टप लस खान सक्नुपर्ने हुन्छ। त्यही भएर यदि एउटा ट्रेन्ड हेर्दै हुनुहुन्छ भने त्यो ट्रेन्डलाई नै फलो गर्दा चाहिँ एकदम एक्युरेसी बढ्न सक्छ, तर त्यो तपाईँको डिसिजन हो। तपाईँहरूले अब प्रत्येक दिन ट्रेड गर्ने भनेर सोच छ कि तपाईँको एउटा ट्रेन्डसँगै जान्छु भन्ने एउटा सोच छ, तपाईँहरूले त्यसलाई हेर्न सक्नुहुन्छ। तर यदि प्रत्येक दिन चाहिँ ट्रेडिङ गर्ने भनेर सोच्नुहुन्छ भने चाहिँ तपाईँले यस्तो गर्दा पनि हुन्छ। जस्तै अब अर्को हेर्नुहोस्, यो ब्रेक भयो र यो ब्रेक भएर मार्केट जस्तो यहाँनिर कन्सोलिडेट गर्दै थियो होइन। र अब हामीले यो रेन्जलाई चाहिँ हामीले मार्क गऱ्यौँ भने अब के हुन्छ भने यो प्रिमियम भयो, यो डिस्काउन्ट भयो, अनि अब यो डिस्काउन्ट भयो भनेपछि अब हामीले ग्यापहरू हेर्दै जाने भने यहाँनिर एउटा ग्याप छ होइन, र एउटा माथि त्यहाँ अर्डर ब्लक छ। मैले ग्यापलाई चाहिँ यो कालो बनाउँछु र अर्डर ब्लकलाई चाहिँ सेतो जोन बनाउँछु होइन। यसो गर्दाखेरि चाहिँ जो सजिलो हुन्छ हामीले एनालाइज गर्दाखेरि। ओभरअल मार्केट नै चाहिँ बेरिस भए पनि अब यस्तो बेला चाहिँ होइन, जब माथि चाहिँ एउटा अर्डर ब्लक वा ग्याप छ भने अब हामीले चाहिँ यसलाई चाहिँ टार्गेट गरेर अनि यिनीहरू दिनहरूसम्म जबसम्म चाहिँ मार्केट यो ठाउँसम्म पुग्दैन तबसम्म हामी बुलिस हुन सक्छौँ है, त्यो कुरोहरू छ। र अब फेरि यहाँनिर एउटा लो छ र हामीले यो अर्डर ब्लकमा आइसकेपछि अब हामीले फेरि यो लोलाई टार्गेट गर्छौँ, किनकि के छ मार्केट डाउन ट्रेन्डमा छ होइन। अब फेरि अब हामीले यो रेन्जदेखि यो रेन्जसम्म हामीले यसरी फिबोनाची ड्र गर्छौँ र प्रिमियम र डिस्काउन्ट जोन मार्क गर्छौँ र मार्क गरिसकेपछि के हुन्छ भने अब हामीले माथि हेर्नु पर्यो। माथि यो ब्रेक गर्नुभन्दा अगाडि के छ त, यहाँ ग्याप कहाँ छ, ग्याप यहाँनिर छ है। ग्यापलाई हामीले बनाउँछौँ कालो र अर्डर ब्लकलाई बनाउँछौँ सेतो। अर्डर ब्लक यहाँ छ, मार्केट यहाँसम्म आएको छ, आयो र त्यो बेला हामी बेरिस मार्केटमै भए पनि हामीले यो पोइन्टसम्म आउन्जेलसम्म चाहिँ हामीले के गर्यौँ भने बुलिस भयौँ। यहाँदेखि हामीले बाइङ अपर्च्युनिटी मात्रै मेरो हेऱ्यौँ यहाँसम्म आउन्जेलसम्म, र जुन बेला यहाँसम्म आयो अब हामीले टार्गेट के गर्छौँ त, डाउन ट्रेन्डमा छौँ नि त हामी होइन। अनि अब यहाँनिर के छ, हामीले यसलाई टार्गेट लगाउँथ्यौँ, तर के छ मार्केट यहाँसम्म आएन, ब्रेक गरेन। र अब किन ब्रेक गरेन भनेर अब हामीले चाहिँ के गर्नुपर्ने, सायद यो जुन जोन छ यहाँनिर
सायद यो विकलीमा कुनै एउटा ओबी पर्न सक्छ। अब हामीले टार्गेट यहाँसम्म राख्थ्यौँ होला, तर के भयो यहाँसम्म आएन, यो हाई नै तोडियो। अब यस्तो हुँदा चाहिँ के भयो भने हाम्रो डेली बायस चेन्ज भयो, हाम्रो भ्यालिड भएन, किनकि हामीले यो ब्रेक गर्छ जस्तो लाग्छ तर ब्रेक गरेन, यो नै ब्रेक गरिदियो भने अब हामी के हुन्छौँ भने बुलिस हुन्छौँ। यो चाहिँ एउटा रिभर्सलको साइन हो, किनकि यो भनेको जुन यो ग्याप फिल गरेर अब अर्डर ब्लकबाट रियाक्ट गरेको छ भने यो एउटा हाई हो, यसलाई हाई मान्नुपर्छ। तर यहाँ के गर्छ भने मार्केटले यो लिक्विडिटी ब्रेक नगरिकन यो हाई नै तोडेको छ भने अब हामीले चाहिँ के गर्यौँ भने अप ट्रेन्ड सुरु भयो भन्न सक्छौँ त्यस्तो बेला चाहिँ, होइन। र त्यस्तो बेला चाहिँ हामीले के गर्न सक्छौँ भने फेरि अब जस्ट अपोजिट यहाँ के गरेको थियौँ त्यस्तै उतापट्टि हामीले गर्नु पर्यो। योदेखि यो रेन्जदेखि यो रेन्जसम्म मार्क गर्ने डिस्काउन्ट जोन कहाँ छ, मुनि छ मार्केट। तब सपोज यहाँ हुनुहुन्छ भने र यो बुलिस क्यान्डल देख्नुभयो भने अब यस्तो बेला चाहिँ के हुन्छ भने हामीले यहाँ कुनै पनि देखिनौँ नि त, होइन। कुनै जोन देखिन्छ त क्लियर यसरी ग्यापहरू भनेर यहाँ देखिन्छ र, तर यो ग्यापलाई हामीले त्यस्तो इम्पोर्टेन्ट मान्न सक्दैनौँ, किनकि हामीले किन्दैछौँ भने डिस्काउन्ट जोनमै हेर्नु पर्यो। डिस्काउन्ट जोनमा हेर्दाखेरि के छ त, कुनै पनि ओबी छैन वा ग्याप छैन। त्यही भएर अब यस्तो बेला चाहिँ हामीले चाहिँ अब सानो टाइम फ्रेममा सिफ्ट गर्न सक्छौँ, 4 आवरमा सिफ्ट गर्न सक्छौँ। 4 आवरमा सिफ्ट गर्दाखेरि अब हामीले यो पोइन्टमा छौँ नि त हामी त, होइन। यो पोइन्टमा हेर्न सक्छौँ के छ त यहाँनिर कतै ग्यापहरू छन्, यहाँनिर छन् ग्याप, यहाँ छ ग्याप, होइन। यो एउटा यहाँबाट लिक्विडिटी लिइसकेको छ भनेपछि यो एउटा ठुलो, यसलाई हामीले अर्डर ब्लक बनाउन सक्छौँ, यसलाई मान्न सक्छौँ। र यहाँसम्म आएको छ र यहाँबाट आएको छ। यो के छ भने अब पुरै हामीले 4 आवर रेन्जकै पनि हेर्दाखेरि डिस्काउन्ट छ र 1 डेमा पनि डिस्काउन्ट छ र यो एउटा ओबी देख्छौँ हामीले। र यदि यो पोइन्टमा चाहिँ हाम्रो इन्ट्री टाइम फ्रेम 5 मिनट र 15 मिनटमा सेटअप बन्छ भने हामीले बाइङ गर्छौँ, होइन। तर यो भिडियो भनेको तपाईँलाई डेली ब्यासमा त सिकाउनलाई हो, त्यही भएर त्यही कुरामा त मैले फोकस गरेँ। र मार्केटले जहिले पनि त्यही फलो गर्छ भन्ने छैन, होइन। हामीले आफ्नो एनालिसिस गर्ने हो। जस्तै तपाईँले 4 आवरमा सिफ्ट गरिदिनु म डेलीमै हेर्छु भन्नुहुन्छ भने अब यहाँनिर कतै पनि कुनै पनि पोइन्टै छैन, होइन, हामीले मार्क गर्नको लागि भने अब हामीले यो पेयर हेर्दैनौँ, अर्को पेयर हेर्छौँ, होइन। के छ र तपाईँले यही पेयरमा गर्नुपर्छ, तपाईँले ट्रेडै गर्नुपर्छ, यसमै हेर्नुपर्छ भन्ने छैन नि त। तपाईँले अब युरो USD हेर्दै हुनुहुन्छ, तपाईँले गोल्डमा हेर्न सक्नुहुन्छ। गोल्डमा सायद त्यहाँ अर्डर ब्लक देखेला, ग्याप देखेला वा कुनै पनि अरू पेयरमा तपाईँ हेर्न सक्नुहुन्छ। तर फोर्सफुल्ली चाहिँ अब यहाँनिर जुनसुकै जोनमा पनि मार्क नगर्नु होला, एउटा यसरी क्लियर चाहिँ एउटा ग्याप र ओबी चाहिँ देखिनुपर्छ, अनि मात्र चाहिँ तपाईँहरूले त्यसलाई टार्गेट बनाउन सक्नुहुन्छ, होइन। र अब यहाँसम्म डिस्काउन्टसम्म आएर मार्केट फेरि माथि नै गयो, एउटा हाई तोड्यो। अब यसो गरेपछि चाहिँ हामीले चाहिँ के अनुमान लगाउन सक्यौँ भने यो चाहिँ पुरै रिभर्सलको हामीले अनुमान लगाउन सक्छौँ। यस्तो हुँदा चाहिँ मार्केट रिभर्सल भयो, अब डाउन अप ट्रेन्ड सुरु भयो, डाउन ट्रेन्ड सकियो भनेर। र अब हामीले यो पोइन्टसम्म पनि त्यही गर्थ्यौँ, होइन। यसरी नै हामीले मार्क गर्थ्यौँ। तर के छ भने अब यसो रिभर्सल हुँदाखेरि चाहिँ पहिला म यिनीहरू डिलिट गर्छु, हल्का गाह्रो भइरहेको हुन। अब यहाँनिर हेर्नुहोस् है, यसरी रिभर्सल भयो भने चाहिँ अब हामीले के गर्न सक्छौँ भने प्रत्येक जति पनि हाई छ नि, जस्तै यो हाई भयो, यो हाई भयो, र यो पनि एउटा हाई नै हो, होइन। यो हाई भयो, अर्को यसलाई पनि हाई नै मानौँ। अब मार्केटले कुन कुन हाई तोड्न सक्छ भनेर टार्गेट हाम्रो यो हुनसक्छ क्या, अब हामीले बाई गर्ने बेलामा। जस्तै यहाँनिर हामीले बाई गरेको भए अब यो पनि भयो, र यहाँ यो तोडेपछि अब यो तोड्छ, यो तोड्छ, यो तोड्छ, होइन। हामीले लिक्विडिटी जोनहरू चाहिँ हाम्रो यो टार्गेट हुँदै जान्छ। र के पनि हो भने जस्तै यो एउटा तोडिसकेपछि हामीले के पनि एक्सपेक्ट गर्न सक्छौँ भने एउटा करेक्सन चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। यदि हाई तोड्छ भने यसरी हाई तोडेपछि अब हाई तोडो भनेर हामीले तोड्ने बित्तिकै चाहिँ यदि कुनै सेटअप देख्यौँ भने त्यो बेला इन्टर गर्न सक्छौँ, किनकि मार्केटले एकचोटि हाई तोडेपछि एकचोटि करेक्सन गर्छ वा भनौँ पुलब्याक गर्छ, र त्यो पोइन्टमा हामीले एगेन्स्ट द ट्रेन्डको ट्रेड हेर्न सक्छौँ। जस्तै बाई छ भने हामीले सेल हेर्न सक्छौँ। त्यसरी नै त्यो चाहिँ कस्तो बेला हेर्ने भने यदि यसरी क्लियर देखिन्छ भने, होइन। रिसेन्टकै हाईहरू देखिन्छ भने रिसेन्टकै हाईबाट चाहिँ यसरी लिक्विडिटी लिन्छ, वा रिसेन्टकै लोबाट यदि यसको जस्ट अपोजिट पनि हामीले हेर्न सक्यौँ नि त्यसो गर्दाखेरि चाहिँ, होइन। र यहाँनिर जसरी हामीले डिस्काउन्ट प्रिमियम बनाएको थियौँ जुन, त्यसरी नै हामीले बनाउने हो अब हाई तोड्दै गएपछि। अब जस्तै हामीले यसलाई माने थियौँ भने अब यो ग्याप भनेर हामीले ड्र गर्थ्यौँ होला, होइन, यो ग्यापसम्म आउँछ भनेर। तर मार्केट चाहिँ अब एकदमै चाहिँ इम्पल्स मार्केट चाहिँ अब एकदमै चाहिँ अप ट्रेन्ड भएकोले यहाँसम्म आएन, यहीँदेखि माथि गयो, होइन। यसरी गयो र यो हाई तोड्यो, फेरि तोड्दै गयो, होइन। र सबै लिक्विडिटी जोन जति पनि छन् माथिका सबैका तोड्यो, र तोडिसकेपछि के भयो त, यो भनेको सबसे हाई थियो नि त त्यो बेलाको। तोडिसकेपछि के गर्यो भने त्यहाँबाट हामीले अब एउटा मुनि मुभ देख्न थाल्यौँ। र यो बेला चाहिँ अब हामीले के गर्ने त, यस्तो बेला चाहिँ नि यो बेला चाहिँ हामीले के गर्थ्यौँ होला त, ब्याङ्कका लागि हेर्थ्यौँ, किनभने टार्गेट त माथि नै छ। त्यसैले जबसम्म यो हाई वा यो हाई तोड्दैन थियो हामी जहिले पनि के हुन्थ्यौँ भने बुलिसै हुन्थ्यौँ। यो पोइन्ट ब्रेक नगरेपछि हामी बुलिसै हुन्थ्यौँ। तर पनि बिचबिचमा हामीले सेलिङको अपर्च्युनिटीहरू फिक्सै पाउँथ्यौँ, होइन। जस्तै मैले के भनेको छु भने कुनै पनि हाई तोडेपछि हामीले एउटा
करेक्सन एक्सपेक्ट गर्न सक्छौँ। यो हाई तोडेपछि कुनै सेटअप बनायो भने हामीले त्यो दिन सेयर गर्न सक्छौँ। जुन बेला चाहिँ यो हाई तोड्यो, अब हाई तोड्दाखेरिको मुनिको लो देखेर माथिको करेक्सन देखेको हामीले स्विङको लागि यसरी ड्र गर्ने हो भने यो डिस्काउन्ट जोन भयो, यो प्रिमियम जोन भयो र मुनि के छ, यहाँ ग्याप पनि छ र यो एउटा अर्डर ब्लक पनि छ हैन, एउटा अर्डर ब्लक पनि छ र हामीले के गर्न सक्थ्यौँ भने यदि यो तोडिसक्यो भने अब हामीले सेलको अपर्च्युनिटी हेर्न सक्थ्यौँ। जबसम्म यो अभिसम्म आउँदैन वा यहाँसम्म आउँदैन हामीले सेलको अपर्च्युनिटी हेर्न सक्थ्यौँ र जुन बेला चाहिँ यहाँसम्म आयो अब फेरि हामीले बाइङ अपर्च्युनिटी हेर्न सक्छौँ। यहाँ चाहिँ के छ भने अब पुरै हामीले जुम गरेर पनि हामीले हेर्दाखेरि के देख्छौँ भने यो पहिलो कुरो त वान डेको ओबीमा छ मार्केट। त्यसपछि के छ भने यहाँबाट लिक्विडिटी पनि पुरै ग्र्याब गर्दैछ हैन। सर्ट यो 4 आवरमा हेर्ने पनि देखिन्छ हैन, यसरी लिक्विडिटी ग्र्याबहरू पनि गर्दैछ यहाँबाट 4 आवरमा हेर्नु त। त्यसैले वान डे चाहिँ मजाले हेरेर चाहिँ र वान डेमा क्लियर देखिन भने 4 आवरमा शिफ्ट गर्न सक्छौँ र 4 आवरमा देखिन 1 आवरमा पनि छिर्न सक्छौँ। त्यसरी नै हामीले गर्न सक्छौँ। ओभरअल हेर्दाखेरि हाम्रो यो वान डेको ओबी हो र यहाँ पनि त धेरै स्विङहरू छन् हैन, त्यसरी हामीले गर्न सक्छौँ। वान डे चाहिँ हेर्दा चाहिँ हामीले स्पष्ट पिक्चरहरू देख्छौँ ओभरअल के गर्ने भनेर। र हामीले आईसीटी को हेर्ने हो भने आईसीटी जसले आईसीटी इन्भेन्ट गर्यो उसले पनि वान डेमै चाहिँ यसरी बायसहरू हेर्छ। र अब यहाँ हेरौँ है त, यहाँ के भएको छ त अहिलेकै सिनेरियो हेरौँ न त। यहाँ हाई तोडेपछि के भएको छ, हाई तोडेपछि के गर्छ भने चाहिँ मैले रिभर्सल गर्छ भनेको छु नि त मैले हैन। त्यसैले अब यस्तो बेला के छ भने यहाँनिर अब मानौँ यदि यो पनि तोड्छ भने यो वान डेकोमा यो पनि तोड्छ भने अब हामीले के गर्न सक्छौँ भने यसले अब यहाँ कुन चाहिँ ग्यापहरूबाट रियाक्ट गरेको छैन त्यहाँसम्म हामीले माग गर्न सक्छौँ र यो जुन रेन्ज छ यो रेन्जलाई नै हामीले माग गर्न सक्छौँ र यो डिस्काउन्ट जोनभित्र कता कता छन् ग्यापहरू। जस्तै यहाँनिर ग्याप छ एउटा, यो ग्याप छ, यो ग्यापलाई हामीले लिन सक्छौँ हैन। तर के छ भने यदि मार्केट मुनि नै आइरह्यो भने यहाँबाट हामीले धेरै ठुलो डिस्प्लेसमेन्ट देखिनौँ नि त हैन। ब्रेक गरे पनि लिक्विडिटी लिएजस्तो देखिन्छ यहाँबाट। त्यही भएर यो ओभरअल जुन यो छ यो लो नै तोड्न सक्छ। यदि यो मुनिसम्म आयो भने हामीले के एक्सपेक्ट गर्न सक्छौँ भने यही तोड्न सक्छ। यहाँनिरको कुनै पनि ओबी हामीले बनाएर वा ग्यापबाट रियाक्ट गर्छ भनेर हामीले सोच्न सक्दैनौँ। त्यस्तो हाम्रो एनालिसिस हुँदैन। यदि मार्केटले चाहिँ यसलाई चाहिँ पुरै चाहिँ ह्याप्पीली तोडेर चाहिँ अनि चाहिँ मुनि आउँदै थियो भने चाहिँ कुनै एउटा ओबीमा वा ग्यापमा रियाक्ट गर्न सक्थ्यो भनेर हाम्रो त्यो एउटा एनालिसिस हुन्थ्यो। तर के छ भने त्यस्तो ह्याप्पीली तोडेकै छैन हैन। दुईटा क्यान्डल 2 दिन लगाएर पनि त्यस्तो ठुलै डिप्रेसन देखिएको छैन। जस्तै यहाँनिर हेरौँ न, यो हाई तोड्दाखेरि कत्रो डिप्रेसन भएको छ, कतिवटा ग्रिन क्यान्डल बनाएको छ। जस्तै यो पनि ब्रेक हुँदाखेरि के छ त बुलिस क्यान्डलहरू धेरै बनाएको छ नि त। जस्तै एउटै क्यान्डल ठुलो देखिन्छ नि त डिस्प्लेसमेन्ट हैन। यहाँ पनि हेरौँ न, यो ब्रेक हुँदा कत्रो क्यान्डलहरू बनाएको छ नि त यहाँनिर। र यहाँनिर हामीले हेरौँ जस्तै यो एउटा ठुलो क्यान्डललाई ब्रेक गऱ्यो अर्को दिन चाहिँ यसरी बेरिस बन्यो। अब यस्तो त चाहिँ के एक्सपेक्ट गर्न सक्यौँ भने एकचोटि मुनि डिस्काउन्ट जोनसम्म आउँछ भनेर भन्न सकिन्छौँ। तर यहाँ के छ, ठुल्ठुलो क्यान्डल बन्यो तर माथि नै गयो डिस्काउन्टसम्मै आएन वा हाम्रो ग्यापसम्मै पनि आएन। अब यहाँ के छ त भन्दा हाई त तोड्यो तर त्यस्तो इम्पल्सली तोडेको छैन, ठुलो डिस्ट्रिब्युसन देखिएको छैन। त्यही भएर अब यो बेला चाहिँ के छ भने यहाँ कतै पनि ग्याप पनि छैन, अर्डर लो पनि देखिँदैन भनेपछि यो नै लो त पनि तोड्न सक्छ। मार्केट मुनि आएर यो तोड्न सक्छ र यहाँ जुन एउटा ग्याप थियो यो ग्यापसम्म नै आउन सक्छ। त्यस्तो हाम्रो एउटा एनालिसिस हुनुपर्छ हैन। त्यसैले अब आजको हामीले यो कुन बेलाको छ हामीले हेर्ने हो भने हामी बेयरिश नै छौँ, हामीले बेयरिश नै हेर्छौँ। हाम्रो ओभरअल बेयरिश हुन्छ। टार्गेट के छ भने यो तोड्न सक्छ भन्ने हाम्रो एउटा एनालिसिस हुन्छ है। र यो पनि तोड्यो भने अब फेरि के छ हामी बेयरिश नै हुन्छौँ यहाँसम्म अनिलसम्म। र यदि यो तोड्यो, मानौँ मार्केटले यो तोड्यो, एउटा स्विङ लो छ पुग्न, पहिला म डिलिट गर्दै आउँछु। पहिला म तपाईहरुलाई यो डिलिट गर्छु, यो डिस्टर्ब गर्दैछ जस्तो ल यो तोड्यो अरे, मानौँ मार्केटले आयो यो तोड्यो अरे हैन। यो तोड्यो भने के भयो भने एउटा फिबोनाची हामीले ड्र गर्ने हो भने र यहाँदेखि यसो वर्ष जस्तो गऱ्यो भने के गर्न सक्छौँ भने यो पोइन्टमा कहाँ एउटा ग्याप छ। जस्तै यो ग्याप यहाँनिर कतै ग्याप भयो भने अब मार्केटले चाहिँ अब माथि जाला जस्तो गरेर देखाउँछ भने चाहिँ अब फेरि हामीले जबसम्म यो मार्केट यहाँसम्म आउँदैन तबसम्म हामी बुलिस हुन सक्छौँ र जुन बेला यहाँसम्म आयो अनि हामी बेयरिश हुन सक्छौँ। टार्गेट के गर्न सक्छौँ, यसलाई टार्गेट मान्न सक्छौँ हैन। यसरी हामीले चाहिँ डेली बायस फर्म गर्न सक्छौँ। र यदि तपाईहरुलाई केही बुझ्न गाह्रो भएको छ, मैले बुझ्नु भएन भने कमेन्ट गर्नु होला। म अझै तपाईहरुले के बुझ्नु भएन ती कुराहरु टिपेर अनि नेक्स्ट भिडियोमा यसलाई फेरि मजाले बुझाउने छु।